नेपाली बजारमा पछिल्लो केही दिन यता सुनको भाउमा एकदमै हलचल आएको छ। दशैँदेखि लगातार बढेको सुनको भाउ तिहारपछि केही घटेको थियो। 59,000 प्रति तोला नागेको सुनको भाउ केही दिन अघि 56,000 हाराहारीमा झरेको थियो। तर अमेरिकाको राष्ट्रपति निर्वाचन र भारतले 500 र 1,000 भारतीय नोटमा लगाएको प्रतिबन्धले भने सुनमा ठूलो हलचल मचायो। अघिल्लो दिनको तुलनामा बुधबार एकै दिन प्रति तोला 1,300 रुपियाँले बढेर छापाल सुन प्रति तोला 58,200 तेजावी सुन प्रति तोला 57,950 रुपियाँमा कारोबार भएको थियो। तर बिहिबार अर्थात् आज फेरि प्रति तोला 1,400 रुपियाँले सुन घटेको छ। छापाल सुन आज प्रति तोला 56,800 तेजावी सुन प्रति तोला 56,550 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ अनुसार भारतीय नोटमा लगाएको प्रतिबन्ध र अमेरिकी निर्वाचनको परिणामले भारत लगायतका मुलुकमा सुनका खरिद गर्दा बढ्दा अन्तर्राष्ट्रिय बजार भावमा ठूलो अन्तर परेको थियो। त्यसको असर नेपाली बजारमा समेत परेको छ। तर भने आज सुनको भाव घटेको छ। रातोपाटीका